नमस्ते। मैले आज एउटा बहस अगाडि बढाउन खोजिरहेको छु र यो बहस प्रत्येक नेपालीहरूले अगाडि बढाउन आवश्यक छ। र बहस हेर्दाखेरि जस्तो सामान्य मान्छेलाई यो कुनै ठुलो मुद्दा जस्तो नलाग्न सक्छ, तर विश्वको समग्र परिस्थिति, दक्षिण एसियाको भूराजनीति र नेपालको सङ्कट, यो सबै चिजलाई हेर्ने हो भने यो बहस यति डरलाग्दो ढङ्गले आएको छ। बहस भने हाम्रो देशको विरुद्धमा यति डरलाग्दो ढङ्गले आएको छ कि यो बहस ठ्याक्कै इन्डियन र पश्चिमाहरूको रणनीति, विशेष गरेर इन्डियनहरूको रणनीतिसँग जोडेर आएको छ। केही मान्छेहरू, नेपालका केही मान्छेहरू, नेपालको आफ्नो कुनै सभ्यता छैन, हैन, कृपया मेरो अलिकति गम्भीरतापूर्वक सुनिदिनुहोला यो कुरा। नेपालको आफ्नो कुनै सभ्यता छैन, यो भारतीय सभ्यताकै एउटा अङ्ग हो अथवा त्यसकै अन्तर्गतको उपसभ्यता हो भन्ने प्रचार गरिरहेका छन्। आरएसएसले गराइरहेछ। म अलिकति पछि जान्छु डिटेलमा। अब यो प्रचार किन यहाँ सुरु भएको छ? जस्तो नेपालको सभ्यता छुट्टै सभ्यता होइन, यो भारतीय सभ्यताभित्र पर्छ भन्ने प्रचार किन भइरहेको छ भन्छ भने आरएसएसको अखण्ड भारतको मुद्दालाई उचित साबित गर्ने आरएसएसकै डिजाइनमा यो प्रचार भइरहेछ। उसको तलब खाने मान्छेहरूले यो प्रचार गरिरहेका छन्, हैन। जस्तो इन्डियनहरूले जो भन्छ नि अहिले बौलाएर विक्षिप्त भएर अखण्ड भारत, हैन, जबकि मैले यहाँहरूलाई पहिले एकचोटि भनेको थिएँ, अहिले पहिले कुनै मिडियामा, म अहिले दोहोऱ्याउँछु। जो उनले अखण्ड भारत भन्छन्, अफगानिस्तानदेखि लिएर बर्मा, अझ इन्डोनेसिया र उत्तरतिर हिमालयदेखि कैलाश मानसरोवरदेखि श्रीलङ्कासम्म उनले एउटै भारत थियो भन्छन्, हैन। त्यो एउटा साम्राज्यवादी एउटा मानसिकता, जो कुरूपता हुन्छ नि, त्यो कुरूपताको एउटा चाहिँ तपाईको नमुना हो त्यो। तपाईँ हामीले पनि अलिकति अध्ययन गर्न सुरु गरौँ। जसलाई उनीहरू भारत भन्छन् इतिहासमा, प्रामाणिक इतिहासमा त्यो भूगोल अहिलेको इन्डिया होइन। उनको सबभन्दा ठुलो साम्राज्य भनेको चन्द्रगुप्त मौर्यदेखि अशोक र उनका छोरासम्मको साम्राज्य हो। सबभन्दा ठुलो भारत भनेको, हैन, जो चाहिँ तपाईको दक्षिण भारत पनि पुगेको छैन। जस्तो कर्नाटका, तमिलनाडु, केरला जस्ता क्षेत्रहरू पनि छोएको छैन। त्योदेखि उत्तर, त्यसपछि जम्मू काश्मीर छोडेर, त्यो पनि कहिल्यै भारत होइन, भारतको हिस्सा होइन, इन्डियाको हिस्सा होइन, भूगोलको एउटा देशको रूपमा जम्मू काश्मीरको इलाका छोडेर अब यतातिर चाहिँ तपाईको उत्तर पूर्वी राज्यहरू, जो चाहिँ सेभेन सिस्टर भन्छन्, हैन, जस्तो नागाल्यान्ड, मिजोरम, मणिपुर, मेघालय, अरुणाचल आदि इत्यादि, यो कहिले पनि इन्डिया होइन। बस यति छोडिकन चाहिँ जस्तो दक्षिण भारतभन्दा उत्तर र यतातिर चाहिँ तपाईको बिहार, उत्तर प्रदेश, गुजरात अथवा राजस्थान आदि इत्यादिसम्म यिनको साम्राज्य विस्तार भएको हो चन्द्रगुप्त मौर्यका पालामा, हैन। अहिले पनि त्यो नक्सा हेर्न सकिन्छ, हैन। ग्रेटर इन्डिया अथवा इतिहासमा इन्डियाको सबभन्दा ठुलो भूगोल भनेर गुगल सर्च गर्नुभयो भने त्यो सबैले देख्न सक्ने कुरा हो। यो कुनै चाहिँ तपाईको रहस्यमय बहसको विषय होइन। र इन्डिया, अहिलेको इन्डिया, ब्रिटिसहरूले आफ्नो औपनिवेशिक स्वार्थको कारणले बाँकी जम्मै देशलाई लुटेर चाहिँ यो इन्डिया बनाएको हो। यतिसम्म कि जो मणिपुरमा अहिले जो भइरहेछ, मणिपुर 1830मा ब्रिटिसहरूले कब्जा गरेको, मणिपुर छुट्टै देश थियो। मणिपुर 1830-32 को घटना हो, हैन। त्यो बेलाको 30-32 को युद्धमा ब्रिटिसहरूले चाहिँ तपाईको एकीकरण गरे, जोडे, हैन। जस्तो मिजोरम त्यही हो, मेघालय त्यही हो, नागाल्यान्ड त्यही हो, अरुणाचल त्यही हो, कहिले पनि इन्डियन भूभाग होइन। नभए एउटा कुरा जस्तो मैले अलिकति यो नेपालको सभ्यता भारतीय सभ्यताकै एउटा अङ्ग हो भनेर यो आरएसएसका कर्मचारीहरूले जो प्रचार गरिरहेका छन्, अब यिनको कुनै दिन नाम खोलेरै आउनुपर्ने स्थिति आउँदैछ र खोल्नु पनि पर्छ। हामी सबै जानकार छौँ यो विषयमा, को के हो, के मिसनको निम्ति यस्तो अपराधिक चाहिँ तपाईको वृत्ति चाहिँ गरिरहेछ, हामी सबै बुझ्छौँ। मैले अलिकति चाहिँ यिनी पाखण्डीहरू, हैन, बौद्धिकताको खोल ओढाइएका यिनी पाखण्डीहरू, तलबीहरू, के बौद्धिकता, जसले विदेशीको चाहिँ तपाईको खाएर, सीता खाएर, हैन, यस्ता अनैतिक र फोहोरी कुराहरू गर्छ, उसले आफूलाई बौद्धिक भनिरहेको छ। किन? अहिलेको बौद्धिक त्यही हो, हैन। अहिलेको जो
सत्ता पक्ष भनौँ न, सत्ता पक्ष भनेको जो हावी छ, चाहे इन्डिया, चाहे नेपाल, चाहे अमेरिका, चाहे चीन, चाहे तपाईँको रुस, जो चाहिँ हावी हुन्छ हैन, जो प्रभुत्वमा हुन्छ, जो प्रभावमा हुन्छ, त्यसको विचारको पक्षमा वकालत गर्नेहरूलाई सत्तापक्षीय बुद्धिजीवी भन्छ। उनीहरू तलबमा बोल्ने हुन् हैन, अथवा उनीहरू अर्को कुनै जागिरीमा बोल्ने हुन्। मैले अलिकति यिनी जागिरीहरूको नियति, विचरापन, यिनको विचरापनलाई चाहिँ उजागर गर्नको निम्ति मैले केही कुराहरू राख्न आज अलिकति राख्छु। हामी यो बहसमा जाँदाखेरि हामी यिनीहरूले जसरी बहसलाई जटिल बनाउनु खोज्छन्, जटिल कहाँ बनाउनु खोज्छन् भन्छ भने हल्लो पुराणमा यसो लेखिएको छ, फल्लो लेखकले यसो लेख्या छ हैन, अथवा चाहिँ यहाँ त्यसो भएको थियो, उहाँ अब कसले के लेख्यो, साहित्यमा कसले के लेख्यो, हामी यो चाहिँ बहसमा प्रवेश गर्नै हुँदैन हैन। किन साहित्यमा यति विरोधाभास छ, यति विरोधाभास छ कि तपाईको एउटाले चाहिँ एउटै साहित्यमा चाहिँ तपाईको 10 वटा चाहिँ बाँच्ने कुरा लेख्या हुन्छ। किन भन्छ भने साहित्य पनि यहाँ कस्ता छन् भन्छ भने थप्दै गएका छन्। जस्तो पुराण भन्छ नि, पुराणहरू कुनै एउटा व्यक्तिले लेखेको होइन हैन। जस्तो रामायण पनि कुनै एउटा व्यक्तिले लेखेको होइन, न चाहिँ तपाईको त्यो कुरान हो, न चाहिँ तपाईको बाइबल हो, के हो, यिनी पछाडि थपिँदै जान्छन्। जस्तो मनुस्मृति चाहिँ कयौं पटक चाहिँ श्लोकहरू थपिएका छन्। त्यो मनुको चाहिँ ओरिजिनल रचनै होइन जो अहिले हामी मनुस्मृतिमा बजारमा पाउँछौँ। किन भन्छ भने त्यहाँभित्र जुझ्ने कुराहरू यसरी चाहिँ छरपष्ट छन् कि एउटा कुराले अलिपछि गएर नाङ्गो रूपमा त्यसको खण्डन गरिरहेको हुन्छ। किन यो थपीको कारणले यस्तो हुन्छ। हामी साहित्यमा रचना भएका यिनी पछि सिर्जना गरिएका साहित्यमा हामी जाने होइन। मैले तपाईहरुलाई जस्तो इन्डियन सभ्यता र हाम्रो सभ्यता एउटै हो कि होइन भन्ने कुरालाई राम्रोसँग बुझ्नको निम्ति मैले 3टा चीजलाई अगाडि सार्न खोजिरहेको छु। यी आरएसएसको यो मिसनसँग, जसले अखण्ड भारत ठीक हो भन्ने देखाउन। किन सभ्यता इन्डियन, हामी पनि इन्डियन सभ्यताको भएपछि त हैन अखण्ड भारत त रहेछ पहिले। त्यसैले आरएसएसले अहिले उठाएको मुद्दा त ठिक रहेछ भनेपछि नेपाललाई इन्डियामा किन लगाउने, उनी त्यो कोणबाट इन्डियन सभ्यताको उघात गरेर आइरहेछन्। म चाहिँ तपाईको 3टा कुरा राख्छु। एउटा कुरा के हो भन्छ भने जो इन्डियन आफूलाई हिन्दी भाषी भन्छ यो इन्डियन यो मैदानमा कहिले आयो, म यो कुरा राख्छु पहिले। जस्तो अहिले इन्डियाले पनि मानेको इन्डियाको चाहिँ शिक्षा प्रणालीमा पढाइरहेको एउटा तथ्य के हो भन्छ भने आजभन्दा 3800 वर्ष अगाडि 1800 BC बिफोर क्राइस्ट 1800 BC मा 1800 देखि 1900 भन्नुस् न, झन्डै 38-3900 वर्ष अगाडि सिन्धु नदीको छेउबाट यो समूह इन्डियाको केन्द्रीय मैदानमा आयो। त्यो अवधि पूरा अवधि कहाँ लाग्यो भन्छ भने लगभग 3800 को वरिपरिबाट सुरु गर्यो र 3500 वरिपरिसम्म यो माइग्रेट भइरह्यो हैन। 300-400 वर्षसम्म यो माइग्रेट तपाईको भइरह्यो। त्योभन्दा अगाडि इन्डियाको केन्द्रीय समथर मैदान पुरै जंगली एरिया छ, मानव बसोबास छैन हैन, जंगली एरिया छ। यो पुरातत्व शास्त्रले प्रमाणित गरेको कुरा हो। त्यो इन्डियन शिक्षा प्रणालीमा पनि यसलाई मानिएको छ र यही पढाइन्छ हैन। 3500 देखि 3800 को बीचको अवधिमा त्यो सिन्धु घाटीको छेउमा बस्ने यो इन्डियनहरूको यो समूह, जसलाई फारसीहरूले हिन्दू भन्ने नाम दिए हैन। उनको चाहिँ वर्णमालामा स भन्ने चाहिँ वर्ण छैन, त्यसकारणले सलाई उनले सिन्धुलाई हिन्दू भने, अथवा सिन्धुको छेउमा बस्ने मान्छेहरू भन्ने अर्थमा उसले हिन्दू नाम दिए। यो माइग्रेट सुरु भएको अवधि चाहिँ तपाईको 35 देखि 3800 को बीचमा एउटा तथ्य। त्योभन्दा अगाडि यो इन्डियाको केन्द्रीय मैदान पुरै जंगली छ। अब यो केन्द्रीय मैदान पुरै जंगली छ भन्ने कुराको अर्को प्रमाण के हो, कसरी जंगली छ त, के प्रमाणमा भने। अब अर्को कुरोमा जाउँ। अर्को कुरोमा कहाँ जाउँ हुन्छ भने जस्तो यो युग भन्छ नि, यो के अरे चाहिँ तपाईको उत्पादनका साधनको विकासको कोणबाट युगको वर्गीकरण गरेको, जस्तो पुरा पाषाण काल अथवा पहिलो ढुङ्गे युग, सुरुको ढुङ्गे युग, उत्तर पाषाण काल हैन, जस्ता ढुङ्गाको अन्तिम युग, जस्तो ढुङ्गाका हतियार प्रयोग हुने अन्तिम युग, त्यसलाई पाषाण काल भन्छ। जुन बेला चाहिँ ढुङ्गालाई हतियार बनाएर मान्छेले आफ्नो जीविका चलाउँथ्यो, जीवन निर्वाह गर्थ्यो, त्यसलाई पाषाण काल भन्छ हैन। अब त्यसपछि चाहिँ तपाईको सुरु भयो ब्रोन्ज एज हैन, काँस्य युग।
माने पित्तलका चाहिँ धातुबाट बन्ने उपकरण प्रयोग सुरु भयो। त्यसपछि सुरु भयो कपर एज। कपर एज ताम्रयुग, तामाका चाहिँ धातुहरूबाट खोज हुँदै गयो हैन। ढुङ्गापछि चाहिँ तपाईको पित्तलको खोजी, काँस्यको खोजी भयो। काँस्यपछि तामा पत्ता लाग्यो। तामापछि चाहिँ तपाईको आइरन एज, लौह युग भन्छ। फलाम धेरै पछि लाग्यो। अब फलाम चाहिँ तपाईको युगसम्म आउँदा फलाम के भयो भन्छ भने जस्तो ताम्र युगसम्म तपाईको समथर भूभागमा जहाँ जङ्गली जङ्गल हुन्थ्यो संसारभरि, यहाँ मात्रै होइन संसारभरि, किन समथर भूभागमा संसारभरि जङ्गलै हुन्थ्यो। ताम्र युगसम्म हेर्नुभयो भने कि त मानव बस्ती खोला र नदीको छेउमा छ, पेटमा छ वरिपरि, कि भने पहाडी टाकुरामा छ। समथर मैदानमा मानव बस्ती छैन। किन छैन त भन्छ भने जङ्गल मात्रै थियो। समथर भूभागमा जङ्गल मात्रै हुन्थ्यो। जङ्गल फडानी गर्न सक्दैनथ्यो तामा र चाहिँ तपाईको काँस्यका हतियारले। किन? तिनी कमला हुन्छन्, नरम हुन्छन् हैन। जस्तो तामा त अत्याधिकै नरम हुन्छ। नरम भएको हुनाले त्यो कठोर खालको काठलाई काट्न वा जङ्गल फडानी गर्न सम्भव हुन्थेन। त्यसकारणले गर्दाखेरि ताम्र युगसम्मको मान्छेको बसोबास खोला नदीको किनार र पहाडी टाकुरामा मात्रै छ। र अब यो जङ्गल फडानी सुरु भयो लौह युगपछि, जब फलामको खोजी भयो र फलाम पत्ता लागेपछि फलामबाट मान्छेले हतियार बनाउन सुरु गरे। त्यसपछि लौह युग सुरु भयो। लौह युग संसारमा फरक फरक अवधि छ खोजी भएको। जस्तो मिश्रमा, जो मिश्रको सभ्यता भन्छ, त्यहाँ चाहिँ अहिलेसम्मको पुरातात्विक खोजले 6000 वर्ष अगाडि नै त्यहाँ फलाम पत्ता लागिसकेको कुरा जनाउँछ, जानकारी दिन्छ हैन। इन्डियामा कहिले भयो त? यो भागमा कहिले भयो? अहिलेसम्म भएका खोज अथवा पुराना हतियारहरूको अध्ययन, सबभन्दा पुराना हतियारहरूको अध्ययन, तिनी पुरातात्विक सामग्रीको अध्ययन हेर्दा पुरातत्वशास्त्रले के भन्छ भने इन्डियामा यो चाहिँ केन्द्रीय, विशेष गरेर केन्द्रीय मैदानमा फलामको आविष्कार, फलामको खोज 3500 वर्षदेखि 3700-3800 वर्षको बिचमा भएको छ हैन। अथवा 3800 वर्षभन्दा पुरानो छैन र 3500 वर्ष अझ बढी भरपर्दो भन्ने कुरो छ। अब अनुमान गर्नेहरूले किन चाहिँ प्राप्त हतियारहरूको चाहिँ तपाईको त्यो परीक्षण गरेर मोटामोटी समय भन्ने हो। त्यसमा चाहिँ विभिन्न मान्छेहरूको तर्क वितर्क 100-150 वर्षको अन्तर हुन्छ। तर त्यो अन्तर 3500 देखि 3800 वर्षको बीच भन्दा हैन तलमाथि छैन। मैले दुईटा कुरा गरेँ। एउटा कुरा के गरेँ भन्छ भने यो अहिलेको इन्डियाको केन्द्रीय मैदानमा आउनु सुरु गरेको 3800 वर्ष अगाडि हो र अब यही भूभागमा चाहिँ लौहको फलामको चाहिँ खोजी भएको समय पनि त्यही छ। र त्यसले के कुरा मिल्छ भन्छ भने त्यही फलामको खोजी सम्भव भएपछि नै उनीहरू जङ्गल फडानी गर्न सक्षम भएपछि यतातिर चाहिँ बसाइसराई सरे हैन, माइग्रेट भए, यतातिर माइग्रेट भए। यो दुईटा पुरातात्विक जो निष्कर्ष छ त्यो निष्कर्षले एउटै तथ्य ल्याउँछ। इन्डियनहरू 3500 वर्षदेखि 3800 को बीचमा यो भूभागमा आएका हुन्, सिन्धु नदीको छेउबाट हैन। फलामको आविष्कारको समय पनि त्यही छ, इन्डियनहरूको माइग्रेसनको समय पनि त्यही छ र त्यसपछि मात्रै जङ्गल फडानी गर्न सम्भव भयो। एउटा यो कुरा मैले राखेँ। इन्डियन सभ्यता र नेपालको सभ्यताको म कुरा गर्दैछु। म अब तेस्रो कुरा राख्छु। तेस्रो कुरो मैले के लाग्छु भन्छ भने वेदको लेखनकाल पुरातत्व शास्त्रले के भन्छ भने दुई थरी मत छ, तर लगभग 1-2-300 वर्षको अन्तर छ। एक थरी मानिसहरू भन्छन् वेदको लेखनकाल 3700 वर्ष अगाडि सुरु भएर 2700 वर्ष अगाडि टुङ्गियो। 1000 अवधिको बीचमा वेदहरूको कलेक्सन गरियो, टिपोट भयो, जो हामीले 4 वेद भन्छौँ नि। र अर्को थरीको भनाइ के छ भन्छ भने यो अवधि अधिकतम 3000 वर्षदेखि 4000 वर्षको बीचमा हो भन्ने चाहिँ अर्को एउटा मत छ। अथवा चाहिँ आजभन्दा 4000 वर्ष अगाडिदेखि लिएर वेद सङ्कलन सुरु भयो र त्यो 3000 वर्ष अगाडि 1000 को समय लिएर त्यो काम चाहिँ पुरा भयो। किन त्यो श्रुति परम्परा थियो त्यहाँ त हैन। त्यो त एउटा पिढीले अर्को पिढीलाई सुनाउने परम्परा थियो। अनि त्यो सबैले सुनेका चिजहरू सङ्कलन गर्दा टाइम लाग्ने भयो हैन। त्यो कुनै आजभोलि कापीमा लेखे जस्तो त हुँदैन।
अनि त्यो पनि सबै ठाउँमा जानु पर्यो, सबै मान्छेलाई भेट्नु पर्यो। जहाँ जहाँ यस्ता गाथाहरू थिए, जहाँ जहाँ यस्ता लोककथाहरू थिए, होइन, तिनी सबैको सम्पर्कमा गएर कलेक्सन गर्नुको निम्ति 1000 वर्ष लाग्यो। र 1000 वर्ष लागेको हुनाले नै त्यो वेदमा पनि के देखिन्छ भन्छ भने जस्तो ऋग्वेदमा यो समाजको जसरी चित्रण गरिएको छ अथवा सृष्टिको प्रकृतिको अन्तिम वेदमा आउँदाखेरि तपाईँको अर्कै पाउनुहुन्छ। किनभने चाहिँ 1000 वर्षको बिचमा दुनियाँ धेरै बदलिसकेको थियो, धेरै बदलिसकेको थियो। मान्छेका सोचहरू, जीवनहरू, जीवन पद्धतिहरू धेरै परिवर्तन आएको थियो। त्यस कारणले गर्दाखेरि वेदहरूमा पनि एकरूपता पाइँदैन, दृष्टिकोणमा, दर्शनमा एकरूपता पाइँदैन, किन यसले लामो अवधि लिएको छ। मैले यो जोड्न खोजेको कहाँ हो भन्छ भने वेद लेखन काललाई हामीले 4000 वर्षदेखि 3000 वर्षको बिचको 1000 वर्ष मान्ने हो भने, त्यसैलाई मान्ने हो भने यो त लेखनकाल हो, यो त लेखनकाल हो। वैदिक समाज त त्योभन्दा धेरै पुरानो हो, त्यो लेखन समयले नै बुझाउँछ, होइन। जो वैदिक सभ्यता यस्तो थियो उस्तो थियो भनेर टिप्ने काम नै 4000 वर्ष अगाडि सुरु भएको छ भने वैदिक सभ्यता र वैदिक संस्कृति त त्योभन्दा हजारौँ वर्ष अगाडि थियो। त्यसैबाट प्रश्न हुन्छ, होइन। अब मैले 3टा जोडेँ। एउटा, इन्डियनहरू सिन्धु नदीको छेउबाट इन्डियातिर माइग्रेट हुने समय त्यही छ, होइन। अब 3500 वर्षदेखि 3800। दोस्रो चिज चाहिँ जङ्गल फडानी गर्नको निम्ति जरुरी फलामको जो खोजी भयो त्यो समय पनि त्यही छ, उही छ। र वेदको जो सङ्करणको समय भनेको छ त्यो समय पनि त्यही छ। सङ्करण भने वैदिक सभ्यता त पुरानो छ भनेपछि वेद सङ्करण सुरु भएको समय र यो इन्डियन सिन्धु नदीको छेउबाट आउने समय नै जब उही छ, अनि कसरी इन्डियन सभ्यता वैदिक सभ्यता हुन्छ? कसरी चाहिँ हाम्रो सभ्यता उनको सभ्यताको माथमा हुन्छ? त्यसको एउटा अङ्ग हुन्छ, होइन। यिनी फोरीहरूको जो कुतर्क नि, फोरीहरूको कुतर्क कि यिनीहरू यसको खण्डनमा आउन, अब होइन, एउटा वैज्ञानिक खण्डन, तथ्यपरक खण्डनमा के आउनु पर्यो, सामग्री लिएर आउनु पर्यो, होइन भने यिनी जो पाखे छन् नि, पैसाको निम्ति अपराध गर्ने र आफूलाई चाहिँ गोरुभन्दा तल झार्ने जो मान्छेहरू छन् नि, यिनी मान्छेहरूको अनुहार र यिनको स्तर राम्रोसँग एकचोटि हामीले बुझ्नुपर्छ। अब दोस्रो चिज म जस्तो सिन्धुको छेउबाट यिनीहरू जो आए, सिन्धु घाटीको सभ्यता नगर सभ्यता हो, नगर सभ्यता हो। जस्तो सिन्धु घाटीको सभ्यता, मेसोपोटामियाको सभ्यता, ग्रिकको सभ्यता, के अरे चाहिँ तपाईँको मिश्रको सभ्यता, वाङ्गो सभ्यता, यिनी नगर सभ्यता हुन्। यी सभ्यताहरू के हुन् भन्छ भने यो बेलासम्म यी सभ्यताहरू जो उत्खनन भए यो बेलासम्म मान्छेले एउटा नगर सहर बनाएर बस्न सुरु गरेको थियो, अथवा मान्छेको सहरीकरण सुरु भइसकेको थियो, अनि तिनी सभ्यताहरू नगर सभ्यताहरू हुन्। तर वैदिक सभ्यता ग्रामीण सभ्यता हो, नगर सभ्यता होइन। भनेपछि ग्रामीण सभ्यता धेरै पुरानो सभ्यता हो, नगर सभ्यता पछि विकास भए। त्यसकारणले जो इन्डियन सिन्धु नदीको छेउबाट आयो भने मैले भने यो नगर सभ्यतासँग परिचित समूह हो, ग्रामीण सभ्यताको समूह होइन यो, होइन। त्यसकारणले वैदिक सभ्यतासँग यसको कुनै लेनादेना छैन, होइन। न त सिन्धु घाटीको सभ्यता वैदिक सभ्यता हो। जब त्यो सिन्धु घाटीकै वरिपरिबाट आएको हो भने सिन्धु घाटीकै सभ्यतासँग परिचित थियो, त यहाँ आइसकेपछि उनीहरूमा मिसावट आयो, जसलाई हिन्दू भन्छन् नि, जसलाई मिसावट कहाँ आयो भन्छ भने अब यतातिर वैदिक सभ्यता जसलाई मैले ग्रामीण सभ्यता भने त्यो सभ्यता चाहिँ के भन्छ भने हिमालयदेखि विन्ध्याचल भन्छ। हिमालयदेखि विन्ध्याचल, विन्ध्याचल भनेको यतिर मुजफ्फरपुर हो, इन्डियाको नेपालको सिमाना नजिकै मुजफ्फरपुर हो, होइन। उत्तर प्रदेशमा विन्ध्याचल पहाड भन्छ, अथवा कसैले अर्को भाषामा गङ्गाको उत्तरी भाग हिमालयसम्म भन्छ, होइन। त्यो भने पनि भयो, गङ्गा पनि नजिकै छ, नवलपरासीबाट 7 किलोमिटर छ गङ्गा, नवलपरासी हाम्रो जिल्लाबाट 7 किलोमिटर छ। त्यसकारणले गङ्गादेखि चाहिँ उत्तरतिर, हिमालयदेखि अथवा कैलाश मानसरोवरदेखि दक्षिणतिर यसलाई वैदिक भूमि भनिएको छ। जुन भूमिमा मैले अघि नै भने सिन्धु नदीबाट आएको इन्डियनको उपस्थिति छैन, होइन। यो क्षेत्रमा चाहिँ त्यो इन्डियन थिएन,
हैन। पछाडि माइग्रेट भएपछि अब त अहिले त सिमाना तोकिए, हिजो सिमाना हुन्न थियो हैन, देश भनी सिमाना हुन्न थियो। मान्छे चाहिँ आफ्नै चाहिँ तपाईको रुचि, आवश्यकता, इच्छा अनुसार बस्थे आदि इत्यादि। अब तपाईको हाम्रो सभ्यता वैदिक सभ्यता ग्रामीण सभ्यता हो हैन। अब सिन्धु घाटीको सभ्यता नगर सभ्यता हो र यो इन्डियन त्यो सभ्यतामा परिचित थियो। पछि आएपछि यिनीहरूको मिसावट आयो। मिसावट के आयो भन्छ भने उनीहरू सिन्धु नदीको छेउबाट आउँदाखेरिका संस्कार पनि यिनीसँग रहे र यो ठाउँको जङ्गल फडानी गरेर बस्न सुरु गरिसकेपछि उनीहरू उत्तरको वैदिक संस्कृति पनि चाहिँ तपाईको घुलमिल हुन थाले है र मिसावट आयो। जस्तो अहिले हामीले इन्डियामा देख्छौँ नि, इन्डिया कस्तो भन्छ भने दर्जनौं 50औं संस्कार संस्कृतिहरूको चाहिँ मिसावटलाई हिन्दू भनिन्छ हैन। कुनै एउटा चाहिँ व्यवस्थित चाहिँ ऊ होइन। जस्तो त्यहाँ शैव परम्परा पनि देखिन्छ, देवी परम्परा पनि देखिन्छ, वैष्णव परम्परा देखिन्छ, त्यहाँ मातृपूजक पनि छन्, पितृपूजक पनि छन्, सारा चिज छन्। जस्तो वैदिक सभ्यता, वैदिक संस्कृति मातृपूजक संस्कृति हो। आमाको वर्चस्व हुन्थ्यो, महिलाको वर्चस्व हुन्थ्यो, समाजका अगुवा महिलाहरू हुन्थे र त्यो मात्र होइन, त्यो बेला गोत्र परम्परा पनि महिलाकै नामबाट, आमाको नामबाट हुन्थ्यो हैन। इन्डियन कल्चर त्यो होइन हैन। त्यो वैदिक कल्चर त्यो उनीहरूले अपनाएनन्। इन्डियनहरूको पितृपूजक कल्चर हो। जस्तो त्यसकै असर हामी कहाँ पनि पर्यो। बाउको नामबाट गोत्र परम्परा राख्ने प्रचलन आयो। यो प्रचलन वैदिक समाजमा थिएन, वैदिक सभ्यतामा थिएन। आमाको नामबाट गोत्र परम्परा चल्थ्यो। यस्ता धेरै विविधताहरू छन्। अब त्यसकारणले मैले भने हाम्रो जो वैदिक सभ्यता हो त्यो इन्डियन सभ्यता होइन। इन्डियनहरुमा जो उतातिरबाट आइसकेपछि बस्ती बस्यो अनि पौराणिक काल सुरु भयो हैन। पौराणिक काल सुरु भयो। इन्डियन सभ्यता जो आफूलाई चाहिँ यो हिन्दूको नामबाट जो सभ्यता हुन्छ नि, त्यो मूलतः चाहिँ तपाईको पौराणिक सभ्यता हो। पौराणिक सभ्यता हो एक। पौराणिक सभ्यताका मूल ग्रन्थ भनेको महाभारत र रामायण, पुराणहरू लगायत, केही पुराणहरू लगायत, केही सबै होइन हैन। धेरै पुराणहरू त नेपालमै लेखिएका छन्। अब केही पुराण र रामायण महाभारत लगायतका ग्रन्थहरू नै अब इन्डियन सभ्यताका मियो हुन्। इन्डियन सभ्यताका मियो हुन्। सुन्नुहोस् है, यसलाई सिरियसली हामीले हेर्नुपर्छ। अब इन्डियन सभ्यताका मियो जसलाई उनीहरूले भारतीय सभ्यता भन्छन्, त्यसको चाहिँ मियो जस्तो रामायण महाभारत र केही पुराणहरू हुन् हैन। यति मैले भने। अब म यसमा अर्को जोड्छु। अर्को के जोड्छु भन्छ भने रामायणको बालकाण्ड जो चाहिँ वाल्मीकिले लेखेको रामायण छ संस्कृतमा, त्यो बालकाण्ड भनेको पहिलो अध्याय, त्यसमा बुद्धहरूलाई नास्तिक भनेर बुद्धको विरोध गरिएको छ। ल तपाईहरु सबैले पढ्न सक्नुहुन्छ। अब रामायणमा बुद्धको विरोध गरिएको छ भने त्यसले के बुझाउँछ? रामायण बुद्धकालको उत्कर्ष पछि नै लेखिएको ग्रन्थ हो, त्यही साबित गर्छ। भनेपछि कथाको वैदिक सभ्यता हैन। जस्तो मैले भने रामायण त इन्डियन सभ्यताको मियो हो हैन, जसलाई उनले आफ्नो चाहिँ धरोहर मान्छन्, इन्डियन सभ्यताको धरोहर मान्छन्। त्यो ग्रन्थ बौद्ध परम्परा सुरु भइसकेपछि लेखिएको हुनाले नै बुद्धलाई नास्तिक भनेर त्यहाँ विरोध गरिएको छ बालकाण्डमा हैन। भनेपछि कथाको वैदिक सभ्यता मैले भने 4000 वर्षभन्दा अगाडि कहिले हो वैदिक सभ्यता हैन। अब रामायण चाहिँ बुद्धकाल भन्दा पछि लेखिएको छ अथवा बौद्ध परम्परा सुरु भइसकेपछि लेखिएको छ। बुद्धको विरोध गरेको कार्य हेर्दा त्यो बुझिन्छ एउटा। दोस्रो मैले महाभारतको उदाहरण दिन्छु। महाभारत युद्धपछि हैन पाण्डवहरूले यज्ञ गरे अनि दान दिने बेला आयो। दान दिने बेला आएपछि युधिष्ठिरले एउटा प्रश्न गरेको कथा छ। यो कथा के छ भन्छ भने उनले आफ्नो राज्यमा दान दिन लायक कुनै पनि शुद्ध ब्राह्मण देखेनन्। नदेखेपछि उनले सोधे कसलाई दान दिने हैन। जस्तो हामीले सोचेको मानेको दान दिने त्यस्तो पवित्र ब्राह्मण छैनन् यहाँ भन्दाखेरि उनलाई सुझाव के दिएको छ भन्छ भने हिमालयको तलतिर 1000 चाहिँ पवित्र बौद्ध ब्राह्मणहरू छन्, उनलाई बोलाएर दान देऊ भन्ने सल्लाह भएपछि युधिष्ठिरले हिमालयबाट बौद्ध ब्राह्मणहरूलाई ल्याउन लगाए र दान दिए भन्ने कथा छ। यो कथाले पनि एउटा कुरा भन्छ, त्यहाँ बौद्ध ब्राह्मण भनिएको छ
बौद्ध ब्राह्मण गरिएको बनेको छ भनेपछि महाभारत पनि बौद्ध परम्परा सुरु भइसकेपछि लेखिएको ग्रन्थ हो, त्यसले पनि पुष्टि गर्छ। भनेपछि अब बौद्ध परम्परा कहिले सुरु भयो? हाम्रो भनौँ गौतम बुद्ध, जो सिद्धार्थ गौतम बुद्ध भन्छौँ हामी, उनी चाहिँ 29औं बुद्ध मानिएका छन्। 29औं बुद्ध। अब यसको मतलब हो त्योभन्दा अगाडि 28वटा बुद्ध थिए। 28वटा बुद्ध थिए। एउटा बुद्धको अवधि र अर्को बुद्धको अवधि मोटामोटी 25-30 वर्षको अन्तर मान्दा, हैन, मरेको समय भनौँ न, मृत्युको समय 25 वर्ष के अरे चाहिँ अवधि मान्दा पनि 28वटा बुद्धको अवधि 700 वर्ष हुन आउँछ। भने गौतम बुद्ध 2650 मोटामोटी 700-2700 वर्ष हुन थाल्यो सिद्धार्थ गौतमको। त्यसमा 700-800 जोड्नु हो भने 34-3500 वर्ष अगाडि जान्छ। बौद्ध परम्परा सुरु भएको 34-3500 वर्ष अगाडि जान्छ। अब त्यो महाभारतमा जो बौद्ध ब्राह्मणको तपाईको कुरा आउँछ अथवा चाहिँ कथाहरूमा, बौद्ध कथाहरूमा पनि आउँछ, र रामायणमा जो बुद्धको विरोध गरिएको देखिन्छ, आलोचना गरिएको देखिन्छ, यो दुईटा कुराले पनि के पुष्टि गर्छ भन्छ भने पौराणिक काल कमसे कम 3400-3500 वर्ष यताकै काल हो, त्यसले पनि पुष्टि गर्छ। त्यो दुईटा ग्रन्थको उल्लेख, बौद्ध भन्ने बुद्धको जो उल्लेख छ बुद्ध प्रसङ्ग, त्यसले पनि के भन्छ भने 3400-3500 वर्ष यताकै कुरा हो। दुईटा साहित्यको रचना त्यहाँबाट पनि पुष्टि गर्छ। अब तपाईँ वेदको कुराहरू मैले भने नि सुरुमै, वेद लेखन काल नै 4000 वर्ष अगाडि सुरु भएको छ भन्छ। अनि वैदिक समाज त कहिले हो, कहिले त्यो सभ्यता त कहिले हो, कहिले धेरै पुरानो सभ्यता त। भनेपछि कसरी इन्डियन, त्यसपछि त्यही महाभारत र रामायणले इन्डियन र पुराणहरूले इन्डियन सभ्यता चाहिँ तपाईँको विकास गरे। अनि त्यो इन्डियन सभ्यता कसरी नेपाली सभ्यताभन्दा पुरानो हुन्छ, हैन? हामी यी बहसमा जाने एकदमै जरुरी छ। एउटा चिज र दोस्रो मैले अर्को एउटा राख्छु, जस्तो ऋषिमुनिहरू, हैन, एउटा जस्तो वैदिक सभ्यताको कुरा गर्दा ऋषिमुनिहरूकै कुरा आउँछ। किन ऋचाहरू, मन्त्रहरू, श्लोकहरू सबै बोल्ने उनी हुन्, सङ्कलन गर्ने चाहिँ तपाईँको उनी हुन्। र उनीहरूमध्ये जस्तो अहिले हुन त यद्यपि यिनी सबै कथा हुन्, भरपर्दा होइनन्, कसले के भन्छ कसले के भन्छ हामी त्यो प्रमाणित गर्न पनि सक्दैनौँ अब। तर पनि आम रूपमा मानिएको के छ भन्छ भने वैदिक कालका ऋषिमुनिहरू जस्तो वेदव्यास, उनको चाहिँ आश्रम दमौलीमा छ चाहिँ तराउमा। जैमिनी, यिनी सप्तर्षि मध्येका प्रमुख चाहिँ तपाईँको ऋषि हुन्, जो आकाशमा सप्तर्षि तारा भन्छन्, ताराको रूपमा कल्पना गर्छन्। जैमिनी बागलुङका, उनको चाहिँ स्थलो बागलुङमा छ। याज्ञवल्क्य जनकपुरका राजर्षि, हैन, जनकका गुरु नै थिए भनिन्छ, हैन, याज्ञवल्क्य, जसले चाहिँ थुप्रै ग्रन्थहरू, हैन, उपनिषदसँग सम्बन्धित धेरै ग्रन्थहरू लेखेका छन्। याज्ञवल्क्य जनकपुरका। कपिल मुनि कपिलवस्तुका, उनकै नामबाट कपिलवस्तु जिल्लाको नाम रहेको छ। कणाद महर्षि, कणाद ऋषि चाहिँ जनकपुरका, हैन, जो परमाणु दर्शनका उनका चाहिँ प्रणेता हुन्, हैन, कणाद ऋषि यिनै हुन्। सायद मैले एकचोटि भनेँ यिनै हुन्। गुरुत्वाकर्षणको नियम पत्ता लगाउने ऋषि यिनै हुन्, हैन। अहिले पश्चिमा साम्राज्यवादीहरूले हामीलाई न्युटन पढाउँछन्, तर यिनले भनेका छन् गुरुत्वात् पतनम अथवा चाहिँ गुरुत्वको कारणले, गुरुत्वाकर्षण गुरुत्व बलको कारणले, पृथ्वीमा भएको गुरुत्व बलको कारणले माथिको चिज चाहिँ तल खस्छ भन्ने यिनै हुन्, हैन। यिनी चाहिँ तपाईँको जनकपुरका। विश्वामित्र कौशिकी नदी भनेको छ कोशी नदी, हैन। जस्तो अहिले हामी चतराको कुरा गर्छौँ नि, एउटा पवित्र ठाउँ, हैन, पहिलेको चाहिँ प्राचीन कालको पवित्र ठाउँ। विश्वामित्र ऋषि चाहिँ तपाईँको कोशीको किनाराका। पतञ्जलिको बसोबास र उनको आश्रम चाहिँ बाणगङ्गा मानिएको छ। बाणगङ्गा भने यही हाम्रो रूपन्देही हो, एउटा बाणगङ्गा नदी छ, त्यसकै छेउ किनारामा पतञ्जलिको आश्रम मानिन्छ। जस्तो पाणिनि, यिनी सूत्रकार हुन्, हैन, यिनी अर्घाखाँचीका मानिन्छन्। र पाणिनिकै नामसँग जोडिएको एउटा गाउँको नाम पनि छ अष्टावक्र ऋषि, जो 8 ठाउँमा चाहिँ शरीर बाँगिएको थियो, कुरूप थियो भन्ने चाहिँ कथा छ, उनी जनकपुरका। अब यो वैदिक कालका लगायत अरू पनि, मैले सबै ल्याएन, लामो हुन्छ। सबै ऋषिहरू
प्राय सबै ऋषिहरू चाहिँ तपाईँको यही भूमिमा छन्। यही भूमिमा भनेको अहिलेको नेपाल होइन, अब हिजो त यो नेपालै भन्न भएन होइन, र अरू पनि छन्। यहाँबाट पश्चिमतिर पनि छन्, कुनै चाहिँ होला चाहिँ कुनै चाहिँ जबसको सिमलातिर होलान्, कुनै काश्मीरतिर होलान्, कुनै मानसरोवर होलान्, कुनै कता होलान्। तर यो सभ्यता इन्डियन सभ्यता होइन, यो पहाडी सभ्यता हो, यो ग्रामीण सभ्यता हो, यो वैदिक सभ्यता हो होइन। इन्डियन सभ्यता पहाडी सभ्यता होइन, ग्रामीण सभ्यता होइन होइन, त्यो समथर मैदानी तत्त्वको सभ्यता हो। त्यही भएर कहिले पनि इन्डियनहरूले आफूलाई हिमवत् खण्ड भन्दैनन् होइन। यो राम्ररी बुझौँ। जस्तो वैदिक सभ्यता हिमाली सभ्यता हो, हिमाली सभ्यता हो। पहाड क्षेत्र जस्तो हिमालको पिँढी, वैदिक सभ्यताको पिँढी, पहाडी क्षेत्र पिँढी र यो समथर एरिया जो छ नि यसलाई आँगन भनिन्छ होइन। वैदिक सभ्यता हिमाली सभ्यताको पिँढी पहाड र त्यसको आँगन चाहिँ तपाईँको तराई होइन। गङ्गाभन्दा उत्तर मैले भने, कसैले विन्ध्याचल भन्छन् होइन, जे होस् मोटामोटी सिमाना त्यही हो, रेखा त्यही हो। त्यस कारणले अब यो सभ्यतालाई हिमवत् खण्ड भनिन्छ होइन, हिमालसँग जोडिएको सभ्यता हिमवत् खण्ड भनिन्छ। जबकि इन्डियनहरूले आफ्नो सभ्यतालाई भारतवर्षीय सभ्यता भन्छन्, हिमवत् खण्डको सभ्यता भन्दैनन्, कहिले पनि भनेन। त्यो आरएसएसका एजेन्टहरूले भन्लान्, म त्यो कुरो जान्दिनँ, आरएसएसका कर्मचारीहरूले भन्लान्। तर इन्डियनहरूले आफूलाई भरतको वंशसँग जोडेर भरतवंशी सभ्यता भन्छन्, उनले हिमवत् खण्डको सभ्यता भन्दैनन् र त्यो होइन पनि। त्यस कारणले हिमवत् खण्ड र भारतवर्ष भन्ने कुरा फरक कुरा हो, एकदमै फरक कुरा हो। हिमवत् खण्ड भनेको गङ्गादेखि उत्तर हिमालयसम्म, भारतवर्ष भनेको त्योभन्दा दक्षिण। अब अहिले चाहिँ देशहरू बनिसकेपछि अब त्योभन्दा उत्तरतिर जस्तो हाम्रो सिमानासम्म उनीहरूले भारतवर्ष भन्छन्, त्यो छुट्टै कुरा हो, त्यो अहिलेको कुरा हो। अब म तपाईँहरूलाई एउटा कुरो देखाउँछु। जस्तो कालिदास 5औं 6औं शताब्दीका महाकवि मानिन्छन्। कालिदासले भनेका छन्, कालिदासले आफ्नो एउटा ग्रन्थमा, मैले अहिले नाम बिर्सेँ, टिपेको थिएँ, म कुनै दिन विस्तारमा अलि लामै रूपमा चर्चा गर्छु त्यो विषयमा, चर्चा गर्ने मन छ मलाई। र उनले भनेका छन् उत्तर हिमालयतिर देवताहरूको बास छ, उनीहरूले यो क्षेत्रलाई नै देवता बस्ने थलो भनेका छन् कालिदासले। त्यो भूमिलाई भनेनन्, त्यो इन्डियन भूमिलाई भनेनन् उनी होइन। उनी भारतवर्षी थिए, तर उत्तर हिमालयतिरको जो क्षेत्र हो यो देवताहरूको बास भएको क्षेत्र हो, देवताहरू बस्ने क्षेत्र हो भनेर उनले चितान गरेका छन्। किन वैदिक सभ्यता यहाँको हो, उनले त्यसलाई इङ्गित गरेका छन्, वैदिक सभ्यतालाई इङ्गित गरेका छन् र देवताहरू बस्ने थलो उत्तरतिरको हिमाली क्षेत्र हो भनेर उनले भनेका छन्। उनको त्यो चाहिँ रचनाले पनि हाम्रो सभ्यता इन्डियन सभ्यता होइन भन्ने कुरा चाहिँ तपाईँको देखाउँछ। मैले अलिकति यहाँहरूलाई अन्तिममा कुनै बेला मैले यसलाई अलिकति व्यापक रूपमा बढाउने सोचमा छु। मैले अर्को एउटा अन्तिममा एउटा अन्तर, जस्तो इन्डियन सभ्यता र हाम्रो सभ्यताको एउटा अन्तर देखाएर म चाहिँ तपाईँको सक्छु। जस्तो वैदिक संस्कृतिमा वैदिक कालमा देवता भनेको प्राकृतिक देवता हुन्, जस्तो विभिन्न नाम दिएर उनको पुजिन्थ्यो होइन। जस्तो चाहिँ सूर्य पुजिन्थ्यो, चन्द्रमा पुजिन्थ्यो, इन्द्र भनेर चाहिँ पानीको पूजा के अरे चाहिँ बादलको पूजा हुन्थ्यो, वरुण भनेर पानीको पूजा हुन्थ्यो, वनस्पतिका देवता थिए होइन। यस्तै देवता मतलब हाम्रो जीवनको निम्ति जति पनि आवश्यक चिज तत्त्वहरू छन् नि चाहिने, तिनी सबैलाई देवता मानेर तिनलाई एउटा नाम दिएर पुज्ने चलन थियो होइन। अब त्यो एउटा लोक संस्कृति आधारित संस्कृति हो, लोक संस्कृति हो, वैदिक संस्कृति लोक संस्कृति हो र तिनले चाहिँ तपाईँको के अरे प्राकृतिक तत्त्वहरू पुजिन्थ्यो होइन, प्राकृतिक तत्त्वहरू पुजिन्थ्यो। विशुद्ध चाहिँ तपाईँको ग्रामीण सभ्यता हो, विशुद्ध ग्रामीण सभ्यता हो, प्राकृतिक देवता अरे। जबकि तपाईँको पौराणिक कालको देवता हेर्नुहुन्छ भने त्यहाँ चाहिँ कुनै पुरुषको परिकल्पना गरिएको छ। हरेक पुराणमा पौरुषेय छ, पौराणिक देवताहरू पौरुषेय छन् होइन, वैदिक देवताहरू प्राकृतिक तत्त्व छन् होइन। र जस्तो अवतारवाद देखिन्छ नि प्रायः, विशेष गरेर जस्तो अवतार भन्नाले वैदिक कालमा प्रयोग हुने चाहिँ वैदिक साहित्यमा प्रयोग हुने कतिपय अवतार भन्ने शब्द र यो चाहिँ पौराणिक चाहिँ साहित्यहरूमा प्रयोग हुने अवतार भन्ने शब्द पनि फरक छ होइन। त पौराणिक कालको के हो भन्छ भने जस्तो ईश्वरले एउटा नयाँ अवतार लिने कुरा छ
हैन। जस्तो राम ईश्वरको अवतार, कृष्ण ईश्वरको अवतार हुँदा यिनले के भने वाल्मीकिले चाहिँ रामायणमा विरोधहरूको बुद्धलाई पनि तपाईको विष्णुको अर्को अवतार भन्दै यिनहरूले हैन। यिनहरू अवतारवादको खेती गर्दै जाने एउटा परम्परा छ। वैदिक चाहिँ साहित्यमा त्यो छैन, अवतारवाद छैन हैन। भूमिकाको हिसाबले जस्तो कुनै पात्रले कुनै व्यक्तिले खेल्ने भूमिका, आज एउटा भूमिका खेल्यो, 1 वर्षपछि अर्को भूमिका चाहिनु पर्यो, त्यो भूमिकामा आउने परिवर्तनलाई अवतार त भनिएको छ हैन। तर जन्मकै रूपमा कुनै एउटा पात्रले ईश्वरको अवतार लिन्छ भन्ने चाहिँ तपाईको मान्यता वैदिक कालमा छैन। वैदिक काल अवतारमा आधारित होइन, त्यो विशुद्ध पौराणिक कालको उत्पत्ति हो। अब यति ठुलो अन्तर छ, मैले भने नि कालखण्डको हिसाबले यत्रो अन्तर छ, तपाईको सभ्यताको उठानको हिसाबले यत्रो अन्तर छ हैन, तपाईको त्यो सभ्यताको प्रकृति चरित्रको हिसाबले यत्रो अन्तर छ। यति अन्तर छ, उनीहरू हामीमा यति अन्तर छ। मैले अघि नै भने नि वैदिक सभ्यता मातृसत्तात्मक सभ्यता थियो हैन। त्यही भएर जहाँ वैदिक प्रभाव, संस्कृतिको प्रभाव परेको छ, सुन्नुहोस् है, यो गहिरो छ जो हामी अहिले भोगिरहेछौँ। जहाँ वैदिक संस्कृतिको प्रभाव छ त्यहाँ चाहिँ कुनै व्यक्तिहरूको नाम उच्चारण गर्दा महिलाको नाम छुट्याइन मात्र होइन, पहिले लिन्छ। जसो सीताराम, रामको कुरा गर्दाखेरि वैदिक संस्कृतिको प्रभावमा रहेका, अब त वैदिक संस्कारले के भन्छ भने सीताराम भन्न सिकाउँछ। त्यहाँ सीता र राम सँगै छन् तर सीताको नाम अगाडि छ। जस्तो राधा कृष्ण हैन, कृष्ण राधा सँगै छन् तर राधा अगाडि छ। अनि अर्को गौरी शङ्कर हैन, पार्वती र शिव, गौरी नाम अगाडि छ, शङ्कर पछाडि छ। तर अब तपाईँ अहिले हेर्नुहोस्, अब यिनीहरू चाहिँ यो वैदिक सभ्यताका होइनन् र मातृपूजक पनि होइनन् हैन। यिनी पितृपूजक हुन्, पुरुष पूजक हुन्, अवतारवादी हुन्। यिनको सभ्यता र हाम्रो सभ्यतामा कहीँ पनि मिल्दैन, त्यो उठान कहीँ पनि। यद्यपि प्रभाव, जस्तो उनको प्रभाव नेपालमा पनि परेको छ, हिन्दूको नाममा परेको छ, वैदिक सभ्यताको प्रभाव उनमा पनि परेको छ। जस्तो देवी मान्छन्, दुर्गा मान्छन्, शिव मान्छन्, अथवा चाहिँ तपाईँको कतिपय वैदिक संस्कार परम्परा मान्छन्, त्यो त पछाडि परेको प्रभावको कुरा भयो। तर यिनको ओरिजिन के हो भन्ने कुरा हो। द ओरिजिन चाहिँ यिनीहरू कहाँ आइरहेछन् अहिले? मैले भने नि यिनीहरू पितृपूजक हुन्, हामी मातृपूजक हौँ हैन। वैदिक संस्कृति मातृपूजक संस्कृति हो। त्यही भएर मैले जस्तो सीताराम, राधाकृष्ण, गौरी शङ्कर भने मैले, तर यिनको अभियान हेर्नुहोस् अहिले आरएसएस र बिजेपीले त्यो रामबाट सीतालाई चर्लक्क बल्झाएर जय श्री रामको अभियान चलाइरहेछ। कारण के हो? त्यहाँबाट त्यो मातृलाई चाहिँ उनीहरूले कटाउन खोजिरहेछन्, किन उनीहरू पितृपूजक हुन्, पुरुष पूजक हुन्। त्यसकारणले त्यो महिलालाई त त्यो इन्डियन कल्चरले, इन्डियन संस्कृति जसले पौराणिक संस्कृति, त्यो पितृपूजक संस्कृतिले महिलालाई दासी भन्छ, महिलालाई पुरुषको दासी भन्छ। त्यसकारण उनीहरू त्यो नाम अगाडि नाम त उनलाई पस्ने कुरै भएन हैन, त्यो पछाडिबाट पनि उनले कटाइरहेछन्। जय श्री रामको चाहिँ तपाईँको अभियान त्यहाँबाट आइरहेछ हैन। जस्तो इस्कोनले हरे कृष्ण गर्छ, किन कहिल्यै राधा शब्द उच्चारण गर्दैन? इस्कोनका मान्छेहरूलाई राधा शब्दसँग नै चिटचिटाहट छ, त्यो शब्दै प्रयोग गर्न चाहन्छन् उनीहरू हैन। किन? उनको अलग मिसन हो, कल्चरै फरक छ हैन, उनको ओरिजिनै फरक छ, उनले जसलाई सभ्यता भन्छन् त्यो नै फरक छ हैन। इस्कोन त कहाँ के को राधा कुराहरू, हामी महिलाका के कुराहरू। इस्कोन त हरे कृष्ण गर्दै गर्दै अहिले त चाहिँ कृष्ण र क्राइस्ट एउटै हो। उसको त एक सूत्री मिसन जे, उसले कृष्णलाई अब क्राइस्ट बनाउनु खोजेको छ र कृष्ण नीति भनेकै क्रिस्चियनिटी हो। यहाँ हामीले चाहिँ भारतीय चाहिँ उच्चारणमा कृष्ण नीति भन्यौँ, त्यसैलाई पश्चिमाहरूले क्रिस्चियनिटी भने हैन, कुरो एउटै हो। ऊ त्यो साबित गर्न लागिरहेछ हैन। अब वैदिक सभ्यतामाथि हमला गर्दै गर्दै ऊ चाहिँ क्रिस्चियनिटी र कृष्ण नीति एउटै हो, कृष्ण र क्राइस्ट एउटै हो हैन। त्यो लवज मात्रै फरक हो, बोल्ने चाहिँ उच्चारण गर्ने ध्वनि मात्रै फरक हो भन्नेमा उनीहरू आइपुगेका छन्। भनेपछि यो लडाइँलाई हामीले गहिररी बुझ्न जरुरी छ। किन भन्छ भने यो लडाइँ किन हुन्छ भने यो यदि हामीले जब हाम्रो मौलिकताको कुरा गर्छौँ नि, हामीले यी सबै चिज कोट्याउनु पर्ने हुन्छ, हामीले यो सबै बहसमा अगाडि जानुपर्ने भयो। त्यसकारणले गर्दाखेरि होइन भने हाम्रो मौलिकता केही पनि रहन। जो हामीले पीडा भोगिरहेछौँ नि, राजनीतिक रूपमा पनि हाम्रो केही छैन, आर्थिक रूपमा पनि हाम्रो केही छैन, अब सामाजिक सांस्कृतिक रूपमा पनि हाम्रा सबै मर्दै गए, अब सभ्यता पनि हामीले चाहिँ तपाईँको मार्दियौँ
र इन्डियन सभ्यता हो हाम्रो सभ्यता, हाम्रो त छुट्टै केही छैन भन्न थाल्यो भने हामी केही पनि रहँदैनौँ। अहिले आरएसएसले साबित गर्न खोजेको यो हो। र जस्तो यो यहाँ मात्रै होइन, यहाँ केसम्म भइरहेछ, जस्तो नेपालको सभ्यता इन्डियन सभ्यताको एउटा अङ्ग हो, उनले त्यसलाई नम्बर 1। जस्तो हिन्दू भनेको आरएसएसको हिन्दू हो होइन, हिन्दूका जनक अथवा चाहिँ हिन्दूका चाहिँ तपाईँको एउटा सम्मानित व्यक्तित्वहरू उनै हुन् भन्ने चाहिँ उनले के गराइरहेछन् यहाँ? नरेन्द्रनाथलाई निन्दा गराउने, गोरखनाथलाई निन्दा गराउने, हेडगेवार र गोलवारकर होइन, विशुद्ध ब्रिटिसका मान्छे, त्यो पनि राजनीतिक मान्छेहरू, तिनको फोटोमा ल्याएर माल्यार्पण गराउने होइन। हाम्रो चाहिँ हाम्रो सभ्यता र संस्कृतिमा जो योगदान दिने मान्छेहरू हुन् यिनलाई सिध्याउँदैछन्। यिनीहरू हेडगेवार चाहिँ गोलवारकर पूजा गराएर यिनी आफ्ना कर्मचारीबाट योगी नरहरनाथ सिध्याउँदैछन्। फाल्गु किराँतको त उनी शब्दै सुन्न चाहन्। मलाई त लाग्छ किराँत जति पुरानो छ नि होइन, त्यो अहिले चाहिँ सिन्धुबाट यहाँ आएको इन्डियन छ नि, यसको इतिहासभन्दा हाम्रो किराँतको इतिहास पुरानो छ। किराँत त कस्तो छ, किराँतका राजा यलम्बर पहिलो राजा, उनको राजधानी थानकोट, सिमाना चाहिँ टिस्टादेखि त्रिशुली नदी होइन, भुटानको सिमानाको सिक्किमको चाहिँ टिस्टा नदीदेखि लिएर त्रिशुलीसम्म चाहिँ किराँत राज्य थियो। त्यसका राजा पहिलो यलम्बर थिए होइन, उनको राजधानी थियो थानकोट, यही हाम्रो थानकोट राजधानी थियो। उनको अवधि नै अब यहाँ चाहिँ अलिक विवादास्पद छ होइन। कसैले 3500 वर्ष अगाडि उनी पहिलो राजा किराँती राजा बने भन्छन्, कसैले 4000 वर्ष पनि भनेका छन्। 4000 वर्ष तर्क गर्ने पनि छन्। अब तथ्य के हो म त्यो टुङ्गोमा जान चाहन्न होइन, तर मोटामोटी चाहिँ तपाईँको 3200-3500 वर्षदेखि 4000 को बिचमा, अब त्योभन्दा यता होइन, हाम्रै यलम्बर होइन तपाईँको किराँती राजा बनेका थिए भनेपछि यो इन्डियनको भन्दा हाम्रा किराँतीहरूको इतिहास पुरानो छ। यहाँ किराँत सभ्यता नेपालको विशुद्ध मौलिक सभ्यता हो, किनभने नेपालको सभ्यताको कुराहरू त वैदिक मात्र भनेर पुग्दैन होइन। त्यो त अहिले इन्डियनहरूले आफूलाई हिन्दूको नाममा त्यही वैदिक चिजसँग खेल्न खोज्या हुनाले मैले वैदिक सभ्यतालाई बढी चर्चा गरेँ। नेपालको हिमाली सभ्यता भनेपछि त हाम्रो चाहिँ किराँत सभ्यता आयो, हाम्रो बोन सभ्यता आयो, हाम्रो वैदिक सभ्यता आयो, अथवा चाहिँ त्यो मात्रै होइन बौद्ध सभ्यता पनि आयो होइन। थालनीको सुरुवातको हिसाबले बौद्ध सभ्यता पनि आयो। यो सबै हाम्रो आफ्नोपन छ, हाम्रो मौलिक हो, यो भूगोलको मौलिक हो। यद्यपि अब अहिले यो भूगोल कुनै एउटा खण्ड चाहिँ इन्डियामा परेको होला, जस्तो मैले सिमला एरिया भने, उत्तराखण्ड भने इन्डियामा परेको छ होइन। उत्तराखण्डमा पनि धेरै ऋषिमुनिहरू रहेको चाहिँ पढ्न पाइन्छ, साहित्यहरूमा पढ्न पाइन्छ। पूर्वतिर पनि धेरैसम्म फैलिएको थियो, जस्तो अहिले इन्डोनेसियाको बालीसम्म जो हिन्दूको नाम अहिले थुप्रै जनसङ्ख्या छ त्यहाँ होइन, त्यो वैदिक सभ्यताकै प्रभाव हो। धेरै पूर्वसम्म पनि थियो र पश्चिम पनि थियो। अझ यसको सेन्टर जो चाहिँ उद्गमको सेन्टरको केन्द्रको हिसाबले त अहिले विद्वानहरूले मानेको, जस्तो हिजोका शास्त्रहरूमा उल्लेख गरिएका ठाउँ नाम त्यो भूगोल सबै हेर्ने हो भने जो मूल केन्द्र हो नि, पछि त छरिए अध्ययन चिन्तन मननको निम्ति उनीहरूले केन्द्र बनाए हावापानीको हिसाबले अहिलेको नेपालको भूगोललाई। तर जो सेन्टर, उत्पत्तिको जो सेन्टर हो नि केन्द्र, त्यो मानिन्छ अफगानिस्तान र पाकिस्तानको बिचको त्यो दुईटा देशसँग जोडिएको इलाका। त्यो नै वैदिक सभ्यताको उद्गम स्थल हो र मूल केन्द्र हो, मूल ठाउँ हो भन्ने चाहिँ शास्त्रहरूले नाम जो ल्याएछन् नि, भूगोलका नाम, नदीका नाम, भूगोलका नाम, त्यो सबै हेर्दा त्यो इलाका देखाउँछ। तर अब बसोबास, अध्ययन, ध्यान, तप आदि इत्यादिको कोणबाट यहाँको जलवायु विशेष भाग हुनाले बढी केन्द्रित रह्यो चाहिँ गण्डकी क्षेत्र, गण्डकीको नदीको सेरोफेरो, जस्तो सप्तगण्डकी भन्छौँ नि हामीले, बागलुङदेखि लिएर होइन त्रिशुलीसम्मको इलाका होइन, दक्षिणसम्म भन्नुहोस् न, अब अर्घाखाँची अथवा हामी देवघाटसम्म भन्छौँ होइन। जस्तो वाल्मीकि आश्रम भन्छन् त्यही नवलपरासीमा छ। त्यहाँदेखि लिएर कोशी नदीको आसपासमा जहाँ चाहिँ जलवायु चाहिँ बाँच्न अनुकूल थियो, सजिलो थियो, राम्रो थियो, त्यहाँ चाहिँ उनीहरूले केन्द्रबिन्दु बनाएका छन्। यो सबै देखाइन्छ। जस्तो वैदिक सभ्यता, किराँत सभ्यता, बोन सभ्यताको त इन्डियन सभ्यतासँग साइनो नै छैन।
यो पछि उनले असर परेको र सिकेको मात्रै हो। र अलिकति चाहिँ उपदेशको हिसाबले, भ्रमणको हिसाबले बुद्धहरू घुमेको इन्डियन भूमिमा हो, तर त्यसको उद्गम त अहिलेको नेपालकै भूमि हो, नेपालकै भूमि हो। यो सबै कोणबाट हेर्दाखेरि कुनै पनि सभ्यताहरूको उद्गम इन्डियन भूमिमा छैन, यतिमा हामी सबै प्रष्ट हुनुपर्छ। हो, उनको पौराणिक सभ्यता हो, त्यो मान्न सकिन्छ, पौराणिक सभ्यता हो हैन। बाँकी कुनै पनि सभ्यताको उत्पत्ति इन्डियन भूमिमा भएको छैन। अब यो आरएसएसका मान्छेहरूले जो प्रचार गरिरहेछन् नि, या त हामी पौराणिक सभ्यता मान्छौँ, हामी भारतवर्षी सभ्यता मान्छौँ भनेर मुख खोलेर भन्नु पर्यो, तलब खाएपछि भन्न पनि सक्नु पर्यो। होइन भने यो जो पाखण्ड देखाइरहेछन् नि हैन, वैदिक सभ्यताको थलो इन्डिया हो भन्ने जो पाखण्ड देखाइरहेछन्, यो उनको पाखण्ड धेरै दिन चल्ने पाखण्ड पनि होइन। उनले एउटै काम गरिरहेछन्, जस्तो अखण्ड भारतलाई कसरी सघाउने, धार्मिक सांस्कृतिक कोणबाट अखण्ड भारतलाई कसरी सघाउने। जस्तो सभ्यता इन्डियन हो भनेपछि त यो त भारतै हो हैन, सभ्यता इन्डियन हो भने त क्षेत्र पनि भारतै हो। उनले त्यहाँ पुर्याउनु खोजिरहेछन् अहिले, त्यो कोणबाट आइरहेछ। यसपट्टि हामी एकदमै सजग रहने मात्रै होइन कि यिनको व्यापक रूपमा भण्डाफोर गर्न एकदमै जरुरी मानिरहेको छ। धन्यवाद।